चिट्टै कला हुन्छ होला नि त म चाहिँ खै के भएको छ नि मुटु त ल ला रंडी के छोरा डिप्रेशन में रहता हूँ हमेशा। अब भी मैं डिप्रेशन में हूँ, माँ कसम। यहाँ पो रमाइलो रहेछ त सो गाइज व्हाट्सअप एन्ड हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सुन्दैछु। अहिले चाहिँ हल्का भिडियो एडिट गर्नु पाएको छैन, भ्याएको छैन होइन, त्यही कारणले चाहिँ अलिक भिडियो युट्युबमा चाहिँ ढिलो हुँदैछ, पेजतिर चाहिँ आइरहेको छ कन्टिन्यू। अनि प्लस मेरो चाहिँ एउटा न्यामबाङ ड्राइभिङ सेन्टरमा सिकेको सँगै हामीले ड्राइभिङ होइन, एउटा साथी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मेरो भिडियो एकदम साथीले एकदम भिडियो हेर्ने रहेछ, एकदम रेस्पेक्ट छ अनि माया छ धेरै, यसरी नै सपोर्ट गरिराख्नु होला साथी है। त्यही नै हो, सम्झना छ धेरै। ल बाँकी कुरा चाहिँ के गर्नु भन्दाखेरि आज म भाइ पनि सालो भाइ पनि आउँदैछ अनि ऊ म लगभग हजुर क्लास आइपुग्नु आँट्यो अरे। अनि म त्यहाँ दाइहरूले बोलाएको छ, रमिते जान्छु पर रमिते ये पानी छिरे है सो गाइस हामी अहिले फिलहाल होइन अहिले हामी रमिते जाँदैछौँ। यस्तो यो मौसम हेर्नुहोस्, तपाईँहरूले मौसम हेरेर पनि यसो थाहा हुन्छ। बाइक बिग्रेर हैरान छ, पानी तेल भन्दा धेरै पानी छिरेको छ। हेर्न पानी छिरेर हैरान भयो बाइकमा। चिरेको गर्छ हौ, के भन्नु यार, यस्तो छ यार जिन्दगी। बाइक छैन राम्रो यार। अहिले हेर्नु सक्नुहुन्छ होइन, हाम्रो यो चुलाचुली कम्मलको यो जङ्गल यो ड्यामहरू राम्रो हुँदैछ, विकास हुँदैछ। हाम्रो ठाउँहरू पनि अहिले राम्रो छ। तपाईँहरू यो हेरेर पनि मजा लिन सक्नुहुन्छ कस्तो छ ठाउँ। अब तपाईँहरूलाई यहाँदेखि हेर्न सक्नुहुन्छ भ्यूहरू कस्तो दामी आउँछ यहाँबाट। तपाईँले आफै अन्दाज गर्न सक्नुहुन्छ। केटाहरू यस्तो बाइकहरू कटाउन नसकेर हैरान। यस्तो हामी यस्तो नाथे हामी त आरामले हो नि। फेरि सिङ्गल डिस्क हो कि गाइस मेरो त्यही यस्तो नाथे बाइक साइकहरू त लापरवाही हानिन्छ भनेको त खोइ रन्डीको छ। डिप्रेशन में रहता हूँ हमेशा। अब भी मैं डिप्रेशन में हूँ, माँ कसम। यस्तो बाटोमा कुदाउनको लागि धेरै सिक्नुपर्छ। तपाईँहरू पनि यहाँ हेरेर सिक्न सक्नुहुन्छ। र यता लडाइँ सकिसक्यो गाडी गाडी कुदाउन जान्दैन नगर गाइजहरू यस्तै छ। हामी त अब जङ्गल छिरिसक्यौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू यो जङ्गलहरू कस्तो छ यहाँको जङ्गलहरू। अब पानी पर्छ जस्तो छ। अब हेरौँ के हुन्छ। अब गन्तव्य पुग्नुभन्दा अगाडि पानी पऱ्यो भने चाहिँ अब के हुन्छ थाहा छैन। तर अब हेर्दै गरौँ, तपाईँहरू हेरिराख्नु, मजा लिइराख्नु। हाम्रो अगाडिको त युट्युबरै हो भनौँ न, बाइक कुदाउने। म त आज भ्लग बनाइदिइरहेको यसो कस्तो मन लागेर। यस्तै छ है। झन्डै लडे
बाइकले स्लिप हान्दैछ खतरा तरिकाले। सक्नुहुन्छ हाम्रो ठाउँहरू यस्तै छ। उहाँ सुँगुर चलिरहेछ यहाँ हेर्नु। अब हाम्रो यो चुलाचुली हो, हाम्रो चुलाचुली इलाम चिसो मौसम ठाउँ छ। यहाँ घाम वर्षमा एकचोटि लाग्छ। उता त जोतको यो निब्बा हो। ला रन्डीको छोरा। माथि चढ नि देख्दै। सो गाई बाइकले धोका दिन्छ। अस्ति पानी परेर कि दुईचोटि छिरो नि त पानी यहाँ, त्यहाँदेखि भएकै छैन बाइकै मलाई कुद्दैन। अब गाई हामीलाई छोडेर गयो होइन, यस्तो छ दोस्तीहरू दाजुभाइहरू यस्तो छ। बाघले खान्छ कि भाइहरूलाई भन्ने टेन्सन छैन। बिग्रेको बाइकलाई झन् एक्लोपन बनाएर जान्छ कि गर्नु। यस्तो छ जिन्दगी। फर्केको यसले भिडियो गर्नु नि। अब अल्छी गर। बढी देखाउँदै छ नि, बढी देखाइदियो। ओए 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 बढी देखाइदियो, बढी देखाउँछ त्यसले, देखाउँछ। हुइली हान्दैन हुइली। Done? Ba? क्यामेराले फोटो खिचिरहेको छ त। कति कहाँ छ यता? कहाँनिर? Rame त्यो ढाँडा यो चाहिँ 87 को। त दामी पाउँछ रहेछ सेक्वाहरू पनि। यहाँ पो रमाइलो रहेछ त।
कसले निशानले तेरो बाइक टेस्ट राइड हान्नु लिएन एकछिन र त एकचोटि त कता हुन्छ होला नि त म चाहिँ एक लाट हान्छु केटाको धेरै के गर्ने रिसाउँछ फेरि अहिले खतरा कुचो कुद्नुहुन्छ यार यो कस्तो यो त फेरि छ त्यसले कहाँ हेरिरह होला खै कहाँ गयो बेचाराको मुटु नै चुड्यो होला हाल्नु नकुदाको कता उड्छ छ उड्नु चाहिँ खै के भएको छ नि मुटु त होइन धाम जाने बाटोको चाहिँ रमिते डाँडा स्पोट यो जस्तै भइसकेको छ यहाँ त टक्क बाइकमा मान्छेहरू चट्टाएर बस्दो रहेछ ए सरी हुइले हाल्ने भयो निक्लेको थिएँ अब बढी रिस आयो कि क्या फेरि दाइको लागि निक्लिँदा पनि बेसी मन चाहिँ फिलिङ लाग्छ क्या फेरि साथीहरूलाई बेसी म मान्छु क्या फेरि त्यसपालि फोन गर कहाँ फोन बिर्सेर अरे ए झरो पो अरे त भेटाएछ जेसुकै होस् पेट्रोल सर्टेज छ अरे हेरौँ पुरै बन्द छ पुरै झ्याप्पो बन्द छ बोलु यो पेट्रोल किन बन्द भएको नि पुरै भाउ बढ्नु लागिरहेको थाहा भयो मलाई